डाक्टर बाबुराम भट्टराई पढैया हुनुभयो। म उहाँलाई शिक्षित भन्दिनँ। शिक्षित भइदिएको भए 17,000 मानिस मार्न या तोडफोड गर्नुमा लाग्नुहुन्थेन। अहिलेको यो व्यवस्था यहाँको होइन। होइन, यो गणतन्त्र यहाँको होइन, यो नेपाली यो संघीयता यहाँको होइन, हाम्रो व्यवस्था होइन। यी राजनीतिक दलहरू हुँदै यिनीहरू पनि यहाँका होइनन्। त्यही भएर त यति जवाफदेहिताहीन भएका। अहिले हाम्रो प्रधानमन्त्रीले बोल्या मान्छेले पत्ताउनै छोडिदियो। हेर्नुहोस्, देशको प्रधानमन्त्रीले बोल्या पत्ताउँदैन मान्छेहरूले। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश किन विकास भएन, यो प्रश्न आजभन्दा केही वर्ष अगाडि गर्दाखेरि नेताहरूले भन्थे कि राजनीतिक व्यवस्थाका कारण देश विकास हुन सकेन। जति बेला राणा शासन थियो त्यति बेला भनिन्थ्यो राणा शासन भएका कारण देश विकास हुन सकेन, राणा शासन गयो, त्यसभन्दा पछाडिको जुन व्यवस्था आयो त्यो व्यवस्थाका कारणले हुन सकेन भनियो। त्यसपछि देशमा पञ्चायती व्यवस्था भयो, यो व्यवस्थाका कारणले हो देश विकास हुन नसकेको भनियो। त्यो व्यवस्था गयो, बहुदलीय प्रजातन्त्र देशमा पुनर्स्थापना भयो, तैपनि विकास हुन सकेन र देश विकास हुन नसक्नाको मुख्य कारण भनेर राज संस्था हो भनियो। त्यो पनि गयो र त्यो गएको पनि 1.5 दशक भइसकेको छ। तैपनि देशको र जनताको अवस्था जहाँको तहीँ छ। वास्तवमा देश किन विकास हुन सकेन, आजको यो कार्यक्रममा हामी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको यो संवादमा हामी विकास र राजनीतिका सन्दर्भमा केन्द्रित रहेर उत्तम सञ्जालसँग कुराकानी गर्दैछौँ। उत्तम सञ्जालका विषयमा मैले थप केही भनिरहनै पर्दैन, म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? म ठिकै छु, ठिकै छु। देश किन विकास भएन भनेर सोधियो भनेदेखि अहिले मैले जे भने केही वर्ष अगाडिसम्म यही नै भनिन्थ्यो। अहिले चाहिँ देश किन विकास भएन भनेर तपाईँलाई सोधेँ मैले, किन भएन होला? एकदम राम्रो प्रश्न। म यही कुराको, म जहाँ पनि म शिक्षाको काम गर्ने भएर शिक्षाकै कुरा बढी हुन्छ। म यो विषयमा भन्न चाहन्छु के भन्दाखेरि, तपाईँको मेरो एउटा मित्र थिए, मैले वैशाखमा उनलाई भेटेको थिएँ अनि के गर्दै हुनुहुन्छ भनेर सोधेको थिएँ। के गर्ने यार, अहिले एकदम गर्मी छ, यो गर्मी बेला जेठ वैशाख जेठको काममा के काम गर्ने, वर्षात होस् अनि केही काम गरौँला। अनि वर्षात पछि भेटेँ मैले उनलाई। अनि के गर्दैछ भने भर्खर अहिले वर्षात सकिएको छ, अब दसैँ तिहार आओस्। फेरि दसैँ तिहार सकेपछि भेटेँ मैले उहाँलाई। अब यो चाडपर्वको बेलामा के गर्ने, अब अलिकति जाडो आओस् न अनि गरौँ न। त्यसपछि फेरि जाडो महिनामा भेटेँ, यस्तो जाडोमा के काम गर्ने। अनि फेरि अर्को वर्ष वैशाखमा भेटेँ र उहाँले त्यही कुरा दोहोऱ्याइरहनु भयो। अहिले तपाईँले जो भूमिका बाँध्नुभयो नि, यो सबैको कारण के हो भन्दाखेरि मलाई बोध नभएको हो। फर इक्जाम्पल, संसारका सबै देशहरू अर्काको कुरा लिएर विकास भएका छैनन्। अरूको कुरा जसले लियो त्यो चाहिँ विकास होइन, त्यो विनाश हो। फर इक्जाम्पल, हाम्रो देशमा पृथ्वीनारायण शाहदेखि लिएर त्योभन्दा अगाडि अथवा त्योभन्दा पछाडि वीरबरभद्रदेखि लिएर बहादुर शाहदेखि लिएर भीमसेन थापादेखि लिएर ती व्यक्तित्वहरूले यो देशलाई कसरी जोगाए होला। पृथ्वीनारायण शाहले, अहिले हामी कल्पना गरौँ न, मोटरसाइकल चढेर, गाडी चढेर, हेलिकप्टर लिएर जाँदा त त्यो गोर्खा उनको दरबारमा पुग्न हामीलाई कति असहज, कस्तो थाकियो, क्या गाह्रो हो भन्छौँ भने तिनले त्यो समयमा केही झुन्ड, त्यो पनि अनट्रेन मान्छेहरू लिएर यो देशलाई कसरी युनाइटेड गर्यो होला, होइन? इन्डियाले अहिले सबभन्दा बढी, भारतले सबभन्दा बढी बेच्ने ग्रन्थको नाम हो, उसको बिक्री हुने ग्रन्थको नाम हो भगवत गीता। त्यो भगवत गीता भनेको तपाईँको चाहिँ महाभारतको एउटा पार्ट हो, होइन? त्यो
किताबको लेख्ने मान्छेको बारेमा हामीले कहिले खोजी नै गरेनौँ कि हाम्रो लेखनाथ पौडेलको बारेमा हामीले कहिले खोजी नै गरेनौँ कि न पृथ्वीनारायण शाहको खोजी गऱ्यौँ न लेखनाथ पौडेलको खोजी गऱ्यौँ न त्योभन्दा अगाडिको वेदव्यासको नै खोजी गऱ्यौँ हामीले। जब हामीले हाम्रो चिजलाई हाइड गरेर हाम्रो चिजलाई लुकाएर विदेशी कुरा चाहिँ ठिक हो भनेर हामी पछि लाग्यौँ नि, हो त्यसको परिणाम हो विकास नभएको। विकास गर्नको लागि तपाईँले आफूलाई नै तिर फर्केर हेर्नुपर्ने हुन्छ। फर इक्जाम्पल म सुध्रिने हो के, मलाई कसैले सुधार्नै सक्दैन। नत्र हाम्रो वेदव्यास र हाम्रो चाहिँ कविले दारी त त्यस्तै लामै पालेका थिए, किन हाम्रो मान्छेको दारी काम लाग्दा छैनन् र? किन राजा महेन्द्रको कुरा गर्नु हुँदैन र? न कि संसारमा काम नलागेर फालिएको व्यवस्था जसलाई मार्क्स लेनिनका फोटाहरू उठाएर ल्याएर यो देशमा लाद्न खोजियो। अनि कसरी विकास हुन्छ त? त्यसको मुख्य कारण के हो त भन्दाखेरि त्यो चिज हाम्रो होइन के। फर इक्जाम्पल अहिले किडनी ट्रान्सप्लान्ट गर्छ नि मान्छेले, त्यो भनेको हाम्रो किडनी भइरहेको बिग्रेको झिकेर अर्को हाल्ने होइन, त्यसमा एउटा थपिदिने हो होइन। अनि त्यो हाम्रो शरीरमा जुन किटाणुहरूले हामीलाई चाहिँ हाम्रो किडनीमा काम गरिरहेको हाम्रो जुन जन्मेदेखिको चिज छ नि, त्यो चिजमा अर्को कसैको किडनी हालेपछि त्यो किडनीलाई चाहिँ त्यसले आक्रमण गर्छ के, र त्यो किडनीलाई नचल्ने बनाइदिन्छ त्यसले। अनि त्यो हालेको किडनी चाहिँ नचल्ला भनेर अनि बिचमा औषधि राखेर यतापट्टिकोलाई यतापट्टि नै उतापट्टिकोलाई नै गर्नुपर्छ। जसरी त्यो हालेको किडनीलाई विभिन्न औषधि र नचाहिने कुराहरूले बचाउनुपर्छ, त्यसै गरी बाहिरबाट ल्याइएको चिजहरू त्यो हालेको किडनी जस्तै हो। अहिले यसो गर्दा नि भएन, उसो गर्दा नि भएन। अब अहिले जुन गणतन्त्रात्मक व्यवस्था भनिन्छ नि, यो भइसकेपछि चाहिँ धेरै होला भनेर भनिएको थियो। झनै अहिले हामी यति बेला यो ठाउँमा उभिएर हेर्दाखेरि चाहिँ झनै बर्बाद भइसक्या हौँ हामी। बर्बाद चाहिँ केलाई भन्ने, या भन्दा अब के बर्बाद हुने? हेर्नुहोस् त, तपाईँ काठमाडौँमा बस्नुभएको छ, राजधानीमा खानेपानी छैन। तपाईँ राजधानीमा बस्नुभएको छ, राम्रो सरकारी विद्यालय छैन। तपाईँ राजधानीमा बस्नुभएको छ, राम्रो सरकारी अस्पताल छैन। तपाईँ राजधानीमा बस्नुभएको छ, आजसम्म सरकारले कुनै तपाईँलाई जागिर रोजगारीको लागि खुला आवेदन गरेकै छैन। तपाईँले राज्यबाट मिनिमम कुरा के पाउनुभयो त? राज्यबाट मिनिमम कुरा नपाउँदाखेरि पनि तपाईँ चुपो लाएर बसिरहनु भएको छ। अनि हामी के बर्बाद भयो भन्ने के, केलाई बर्बाद भयो बिग्रियो भन्ने भने यो सबै यो चाहिँ व्यवस्थाहरूको दोष हो कि त्यो व्यवस्था चलाउनेहरूको दोष हो, कमजोरी हो? तपाईँले एकदम यो यहाँ राम्रो ठाउँमा कुरा उठाउनु भएको छ। देश भनेको नियमले चल्ने होइन, बन्ने होइन। देश भनेको नियतले बन्ने हो। जब देश नियत नराम्रो हुन्छ नि, हजारवटा व्यवस्था ल्याए पनि त्यसले केही गर्नेवाला छैन। फर इक्जाम्पल म हाम्रो आफ्नो कार्यालयमा तपाईँको डाक्टर साहबहरू सबभन्दा पढे लेखेकाहरू ढिला आए, टाइममा आएनन् भनेपछि मैले एउटा पन्चिङ मेसिन राखेको थिएँ। 9:30 उनीहरू आउनुपर्ने हो। उनीहरूले ढिला आउनेकै लागि के गर्न थाले त भन्दा तपाईँको 30लाई मात्रै पञ्च गर्ने, अनि बाँकी अरू चाहिँ छापेन आज भन्ने 10 लेखिदिने, 11 लेखिदिने। तपाईँको नियमले त भ्रष्टाचार गर्नु हुँदैन। चीनमा यहाँ त छोडो, फाँसी हुन्छ होइन, तैपनि गरिरहेको छ मान्छेले। म स्विजरल्यान्डमा गएको बेलामा स्विजरल्यान्डमा देखेको, उहाँहरूले मलाई घुमाउन लानुभएको थियो, यो ठुल्ठुला देखेका घरहरू छन् नि, ती सबै घरहरू पहिला जेल थिए अरे, अनि अहिले चाहिँ स्कुलमा परिणत भएछ कि। यस कारणले जबसम्म हाम्रो नियत ठिक हुँदैन, जबसम्म हाम्रो मनले हामी नेपाली हौँ भन्ने हुँदैन। अर्को डरलाग्दो फ्याक्टर चाहिँ के हो भन्दा, जस्तो जिल्लाबाट म त 77 जिल्लामा स्कुल छ हाम्रो, म 77 जिल्ला घुमेको छु। पहाडको दुःख मलाई थाहा छ, तराईको दुःख पनि मलाई थाहा छ।
तिनीहरू बिचारा पहाडबाट काठमाडौँ आइपुग्छन्, तराईबाट काठमाडौँ आइपुग्छन्, टुप्पी बाँधेर लोकसेवा पास गर्छन् अनि पढ्छन्, पढेर राम्रो जागिर खान्छन्। अनि जागिर खाइसकेपछि उसलाई के हुन्छ त भन्दाखेरि भोक धेरै लाग्छ, किनभने उसले गाउँमा राम्रोसित खाएको थिएन। दसैँमा मात्रै उसले मासु भात खाएको थियो, दसैँमा राम्रो लुगा लगाएको थियो। त्यसपछि एउटा जुन वर्ग यो काठमाडौँभित्र छ, जसलाई अहिले दलाल भनेर खुब दलालहरूले चाहिँ देश ध्वस्त पारे भन्छन् नि, त्यो वर्गले ती मान्छेहरूलाई आफ्नो कब्जामा लिन्छ। जसले खाएकै छैन, जो टन्न अगाएकै छैन, त्यसले रकम त्यो मान्छेहरूलाई दिन्छ र सारा चाहिँदा नचाहिँदा कामहरू गराउँछ। ओके, म त्यहाँसम्म खुसी छु, ठिक छ। नखाएको मान्छेले खायो, एउटा राम्रो घर बनायो। मलाई लोभ लागेको चाहिँ दोस्रो जेनेरेसन हो क्या, उनले खायो, अब उसको छोरो त सुगम ठाउँमा जन्मियो नि, तर दुर्भाग्य के त भन्दाखेरि उसले आफ्नो छोरोलाई यो देशमा राख्दैन, आफ्नो छोरीलाई उसले यो देशमा राख्दैन। अनि ऊ त्यतिन्जेलसम्म यहाँ काम गर्छ जतिन्जेलसम्म ऊ रिटायर्ड हुँदैन। बिहान रिटायरमेन्ट बुझ्छ र बेलुका जहाज चढेर अमेरिका जान्छ। अब जुन देशमा देशका नीति निर्माताहरूलाई देश चाहिएकै छैन, यहाँ बस्नु नै छैन, उसलाई सिर्फ पैसा चाहिएको छ। किनभने छोरीलाई घर किनिदिनु छ, छोरालाई गाडी किनिदिनु छ, आफू गएपछि बस्नलाई ब्याङ्क ब्यालेन्स गर्नुपर्ने छ। भनेपछि यो देश बन्नु या नबन्नुसितको उसलाई के पर्दो हुन्छ। दोस्रो जेनेरेसन पनि बिग्रियो। यो तपाईँले भन्नुभयो नि, दोस्रो जेनेरेसन पनि बिग्रियो। अझै यो दोस्रो जेनेरेसनको हातमा देशको शासन सत्ता कहिलेसम्म रहला, होइन रहने हो। यो पहिलो जेनेरेसन एउटा भयो, योभन्दा पछाडि पनि लगभग उनीहरूकै देखिन्छ भने हामी कहिलेसम्म चाहिँ यसै गरी यसो भयो उसो भयो, यसो भएन उसो भएन मात्रै भनेर बसिरहने, हामीहरूको अभिगत यही नै हो। अब मैले सुरुमै तपाईँलाई मेन्सन गरेको थिएँ, जबसम्म हामी ब्याक टु पछाडि फर्केर हाम्रो वीरभर भद्रको त्याग, हाम्रो भीमसेन थापाको त्याग, पृथ्वीनारायण शाहको त्याग, हेर्नुहोस् 2017मा राजा महेन्द्रले टेक ओभर गरेर रहेछ, मलाई जानकारी छैन, म जन्मिएन छैन। 27 सालसम्म उहाँले 200-300 जति चाहिँ उद्योगहरू बनाउनु भएको रहेछ, 4-5वटा हाइवेहरू बनाउनु भएको रहेछ। काम गर्ने हो भने त समय त यही हो भन्ने त कुरो भएन, कुर्नु त पर्दो रहेछ। त त्यस कारणले म के भन्ने इच्छा राख्छु त भन्दाखेरि जबसम्म म मेरो हिमाल, मेरो पहाड र मेरो तराईको हुन्न नि, जबसम्म म अहिले हाम्रो देशको व्यवस्था भने कि त भारतबाट आएको व्यवस्था छ कि चीनतर्फबाट आएको व्यवस्था छ। हाम्रो आफ्नो व्यवस्था चाहिँ कुन त? हाम्रो व्यवस्था चाहिँ खोइ त? त्यही भएर हाम्रो यो पोलिटिसियन्सहरूले हेर्नुहोस् त, कुनै पनि मिनिस्ट्रिज लेभलमा प्रधानमन्त्री हुँदाखेरि उनीहरूले शपथ खाँदाखेरि उनीहरूले भगवानको नाममा शपथ खाँदैनन्, उनीहरूले जनताको नाममा शपथ खान्छन्। भगवानको नाममा शपथ खायो भने मन पोल्छ, किनभने भगवान त यहाँका हुन् नि, रसाका भगवान त होइन। जनता भने त उनीहरूको लागि एउटा जस्ट सिडी न हो, र जनताको नाममा शपथ खाइदिएपछि पाप नलाग्ने भयो। त्यस कारणले जबसम्म हामीले हाम्रै कुरा नै ठिक छ र हामीले हाम्रै कुरालाई चाहिँ अपनाउनु पर्छ भन्ने हाम्रो मनभित्र आउँदैन, तबसम्म विकास सम्भव छैन। त्यो मनभित्र चाहिँ कसरी त्यो जगाउने त? तपाईँले शिक्षाको कुरा गर्नु, कति राम्रो कुरा गर्नुभयो। अब त्यसको लागि चाहिँ मुख्य आधार शिक्षा नै हो। फर इक्जाम्पल, आजसम्म हाम्रो बालबच्चाहरूले इलामको चियाको बारेमा पढ्नै पाएको छैन, न कि सुदूरपश्चिमकोमा पाइने जडीबुटीको बारेमा पनि पढ्न पाएका छैनन्, न कि तराईमा चाहिँ उत्पादन हुनेको बारेमा पनि पढ्न पाएकै छैनन्। चाहिँदा नचाहिँदा म के भन्छु भन्दाखेरि शिक्षा हाम्रो यस्तो भयो कि शिक्षाले विभेद पैदा गर्यो। के विभेद पैदा गर्यो त भन्दाखेरि डाक्टर ठुलो, इन्जिनियर ठुलो, पाइलट ठुलो, किसान सानो। सानो तबकाका काम गर्ने मान्छेहरू साना, पढेको मान्छेले काम गर्नुहुन्न। त जबसम्म हामीले शिक्षाले वर्क इज वर्सिप भनेर जोड्दैन नि, पढाइले कामसित जोड्दैन नि, तबसम्म यही हकीकत हुने हो। फर इक्जाम्पल, हाम्रो मान्छे 30,000 रुपियाँ लिन अरब गइरहेको छ। अर्काको देश, अर्काको त्यो वातावरण जो सजिलो छैन झेल्नलाई।
तर एकजना पानीपुरी बेच्ने मान्छेले जो हाम्रो तराईका छन् र भारततिरबाट आएका छन् तिनीहरू 2 बजेतिर निक्लिन्छन् र साँझ पर्नुभन्दा अगाडि नै जान्छन्। 4 घन्टा दिनमा काम गर्छन्। एकदमै उनीहरूको व्यवसाय भएन भने 1000 रुपियाँ खल्तीमा हाल्छन्। अझ बढी काम गर्यो भने त उसले 1500-2000 भन्दा बढी पैसा खर्च गर्छ। 4 घन्टा इन्डिपेन्डेन्ट आफूले गरेको कामले पैसा खल्तीमा हाले राम्रो कि कसैका घर 30 करोड पर्ने जग्गालाई 30 लाखमा बन्धक राखेर 30,000 को नोकरी गर्नु गएको राम्रो। त्यसको कारण के हो त भन्दा शिक्षा नै हो। शिक्षाले के गर्दिएन त भन्दाखेरि काम सबभन्दा ठुलो हो भनेर भनेन। कामले नै पैसा आउँछ भन्ने कुरा भनेन। शिक्षाले के गर्यो त भन्दाखेरि केही सोसियोलोजीको अन्तिम निचोड के हो त भन्दाखेरि तपाईले एमए सोसियोलोजीमा गर्नुभयो भने उसले के सिकाउँछ त भन्दाखेरि समाजमा भएका सबै एलिमेन्ट्स बराबर भूमिका छ भने सोसियोलोजीले सिकाउने त्यति त हो नि। तर हामीले त्यो कुरो सिकाउन सकेनौँ हाम्रो बालबच्चाहरूलाई। त्यसकारणले तपाईको सानोदेखि नै मैले कपाल काट्नुपर्छ पैसा आउँछ भनेको भए हैन र। अहिले अब दशैंपछि हामीले गोकर्णेश्वर नगरपालिकासित मिलेर उनीहरूको सहयोगमा हाम्रो ब्याचलरमा पढ्ने केटाहरूलाई चाहिँ हामीले एउटा ठेला बनाइरहेका छौँ। ठेलामा कोही एउटा चोकमा पानीपुरी बेच्छ, कोही एउटा सानो चोकमा मोमो बेच्छ, एउटा कोही चाहिँ अहिले सिजनल फ्रुट्सहरू तरकारी के अरे फलफुल जे छ त्यसलाई काटेर एकदम हाइजेनिक अब कलेजको ड्रेस लगाएर टक्क बसेर उसले बेच्छ। र अहिले सबभन्दा सजिलो हाम्रो मान्छेहरूको आँखामा नआइरहेको, हाम्रो यङ केटाहरूको दिमागमा नआइरहेको भने त्यो सटर हुन्छ नि, सटर घरको पसलको सटर खोल्दा घर्र आवाज आउँछ नि, त्यसमा ग्रेजिङ गरिदिने। त्यसको र मेटेरियल धेरै छैन। त्यो मोटरसाइकल र गाडीको चाहिँ त्यो वेस्ट भएको डिजेललाई के अरे मोबिललाई अलिकति ग्रिज त्यसमा प्लस गरेर लगाइदियो भने एउटा सटरको 200 रुपियाँ आउँछ। कति सटर छ काठमाडौँमा? एक दिनमा उसले 10,000 15,000 कमाउँछ। त मैले तपाईलाई भन्न खोजेको के भन्दाखेरि शिक्षालाई कामसित नजोडिकन यस्तो राजनीतिले देश बन्दैन। अब जस्तो जोड्ने चाहिँ कसले भन्ने हुँदो रहेछ कि जति बेला देशमा माओवादी सशस्त्र युद्ध थियो त्यति बेला भनिन्थ्यो ए शिक्षा यो राम्रो हुने हो भनेदेखि त सब ठिक हुन्छ भनेर पनि भनिन्थ्यो। र त्यति बेलाको जुन शिक्षा र अहिले पनि उही नै छ बुर्जुवा भनेर माओवादीहरूले भन्थे। माओवादी त्यो पछि शिक्षा मन्त्रालयको नेतृत्व उसले पटक पुग्यो, त्यहाँ शिक्षा मन्त्रालयमा नेतृत्व गर्यो, सरकारकै नेतृत्व पटक भयो, तैपनि उस्तै छ। अनि गर्ने चाहिँ कसले रहेछ? मैले सुरुमै भने नि तपाईँलाई आयातित कुरा थियो क्या त्यो हाम्रो यहीँबाट जन्मिएको माओवादी थिएन के। त्यो माओवादीको नाम चाहिँ यहाँबाट तपाईँको ताप्लेजुङवादी, पाथरवादी, सुदूरपश्चिमवादी होइन नि, यहाँकै वादी भइदिए भए यहाँको मान्छेलाई उनीहरूले माया गर्थे र यहाँको अवस्थालाई सुहाउँदा कामहरू गर्थे। अब उनीहरूले त त्यो 200-300 वर्ष अगाडिको कुरा कण्ठ पारेका छन्। त्यस कारणले उनीहरूलाई के लाग्छ त भन्दाखेरि यही एउटा एकदमै यो कटु सत्य चाहिँ तपाईँलाई के भन्न म इच्छा राख्छु भन्दा नि संसारमा यही एउटा देश यस्तो बनाए जहाँ बोलेर खान पाइन्छ, काम गर्नु पर्दैन। अनि किन पर्दैन त भन्दा तपाईको भ्रम बार्न सकिने क्षमता भएकाहरू छन् कि जनता भनेको सबै त्यति सक्षम हुँदैनन्। किन सक्षम हुँदैनन् भन्दा हामीले यो व्यावहारिक शिक्षा उनीहरूलाई कहिले पनि दिएनौँ कि। अहिले पनि हेर्नु सरकारी स्कुलको हालत त्यस्तै छ होइन र। अब सरकारी स्कुल किन राम्रो छैन? यसकारण राम्रो छैन, एउटा चिया दिने जो हुनुहुन्छ उहाँले हेडमास्टरलाई निकालिदिनुहुन्छ। हेडमास्टरले एउटा शक्ति पायो भनेदेखि र हेडमास्टरलाई जवाफदेहिताको बोध गराउन सकियो भने त मेरो विचारमा कोही बच्चा फेल हुँदैन होला होइन। त्यस कारणले कामै पहिला ठुलो गराउनु पर्यो क्या। जस्तो एक दिन बन्द भयो, 2 दिन बन्द भएपछि त मान्छेलाई ठुलो लफडा ठुलो चाहिँ पीडा भइहाल्छ नि। शिक्षामा तपाईँको मूल कुरा चाहिँ शिक्षामा आमूल त्यो सुधार आवश्यक छ, त्यति नभए हुँदैन। मानिलिउँ तपाईँले त अहिले 100 रुपियाँमा नर्सरीदेखि मास्टर्स डिग्रीसम्म त्यो पढाइरहनु भएको छ। देशका 77वटै जिल्ला र विदेशमा पनि कति 20वटा जति पुऱ्याउनु लाग्यो हामीले। 20वटा विदेशमा पनि समताका नामबाट त्यो गरिरहनु भएको छ। हस्पिटल पनि त्यसै गरी गरिरहनु भएको छ।
उदाहरणीय गर्नुभएको छ काम होइन, तर तपाईँ एकजनाले गरेर मात्रै त नहुने रहेछ। फेरि मानिलिउँ उत्तम सञ्जेल यो देशको शिक्षा मन्त्री भयो भने तत्काल त्यो शिक्षामा आमूल परिवर्तनका लागि के गर्छ उत्तम सञ्जेलले, के गर्न सक्छ? म त्यही कामसित जोड्छु शिक्षालाई। के गर्नुहुन्छ? पहिलो कामसित जोड्छु। जस्तो अहिले म अब सुरु गर्दैछु नि, त्यो केटाकेटाहरू जब म्यानेजमेन्ट पढ्या भन्छ, इकोनोमिक्स पढ्या भन्छ होइन, ब्याचलर पास पनि गर्छ, मास्टर्स पनि पास गर्छ, तर काम जान्दैन। अनि काम गर्नु उसलाई हेट हुन्छ क्या। पैसा उसलाई असाध्यै चाहिएको छ, तर पैसा चाहिँ काम गरेपछि नै आउँछ भनेर उसले थाहा पाएन। त्यो थाहा पाउनुको लागि सानो कामबाट सुरु गर्नुपर्छ। आज संसारमा जति ठुला मान्छे भएका छन् ती सानो कामबाटै सुरु गरेका छन्। र हेर्नुहोस् न, अब बिहानै त्यो मेरो क्षेत्र जुन बौद्ध छ त्यहाँनिर सानसानाबाट पसल राख्नेहरू धेरै छन्। कुनै पनि केटाले या कुनै पनि केटीले 2 थर्मस चिया बोकेर बिहान बाँड्दैनन्, बेच्दैनन् के। पैसा भने चाहिँ बिजनेसमै हुन्छ। यो मेरो जापानको अनि अन्त पनि म नेपालीहरू जो वर्षौँदेखि गएर बसेका छन् नि, हामीमा के भएन भन्दाखेरि हामीमा चाहिँ साउजी बन्ने नै चलन भएन के। म 20 वर्ष भयो जागिर खाएको, साउजीले पैसा बढाइदिएन भनेर बस्या हुन्छ। त्यो जापानमा जानुहोस्, जहाँसुकै जानुहोस्, नेपालीहरू बसेका ठाउँमा, युरोपमा होइन। तर त्यही ठाउँमा इन्डियन गयो भने तेस्रो वर्षमा 4 जनालाई काम दिइहाल्छ कि। फेरि चौथो वर्षमा 8 जना 10 जना गरेर हाम्रो मान्छे चाहिँ कामै मात्रै गरिरहने कि, आफू मालिक नहुने। कामसँग जोड्नलाई हुन्छ नि त्यो नीतिगत कुरा गरौँ न। नीतिगत सुधार मैले अघि पनि भने, तपाईँ शिक्षा मन्त्री हुनुभयो भने के गर्नुहुन्छ, कसरी जोड्नुहुन्छ, 1 2 3 तपाईँले गर्ने कामहरू के हुन्छ, ताकि अहिले यो भएन त्यो भएन भनेर जो भनिरहेछौँ नि अनि चाहिँ हुन्छ कि? नीतिगत सुधार भनेको चाहिँ पक्का, एकदमै पक्का भोकेसनल शिक्षा चाहियो। पहिलो दिन नै मैले सिग्नेचर गर्ने त्यही हो। अब शिक्षा पहिला यो पनि एउटा क्लियर गरौँ है, शिक्षा र पढ्नु चाहिँ फरक चिज हो फेरि है। एउटा पढेर एउटा मान्छे पढैया हुनसक्छ तर शिक्षित नहुन पनि सक्छ, तर एउटा शिक्षित मान्छे चाहिँ पढेको पनि हुनसक्छ है। र शिक्षा भने चाहिँ फरक चिज हो फेरि। शिक्षा र पढाइ नै मान्छेलाई हामीलाई बुझाइराखिया छैन कि। फर इक्जाम्पल पढेर डाक्टर बाबुराम भट्टराई पढैया हुनुभयो, म उहाँलाई शिक्षित भन्दिनँ। शिक्षित भइदिएको भए 17,000 मानिस मार्न या तोडफोड गर्नमा लाग्नु हुन्थेन। त्यो त अशिक्षित मान्छेले गर्ने काम हो। अनि शिक्षित मान्छे भने चाहिँ के भन्दा कमन सेन्स के, आफूले गरेको कर्मले अरूलाई अप्ठ्यारो नपरोस्, अरूलाई दुःख नहोस्, र आफूले बिहानदेखि बेलुकासम्म युज गरिएको समयमा चाहिँ धेरैभन्दा धेरै मान्छेले त्यसको सदुपयोग गरोस् भन्ने त हो नि। न कि म कसैलाई, जस्तो तपाईँको म प्रमुख हुनु या तपाईँ यो ठाउँको प्रमुख हुनुको अर्थ यो होइन कि तपाईँले अरूमाथि राज गर्ने। तपाईँ प्रमुख हुनु भनेको के हो त भन्दा तपाईँ अझ नरम हुने हो क्या। दिस इज कल्ड डेमोक्रेसी। प्रजातन्त्रमा सबभन्दा ठुलो चाहिँ कुरो के हो त भन्दा डर हुन्छ कि मैले गरेको कामले अरूलाई असर पर्यो कि भनेर। त्यसैले म यदि शिक्षाको मान्छे या शिक्षामा अहिले मैले जति कामहरू गरिरहेको छु, जस्तो अब यसपालिदेखि हामीले पोखरा र काठमाडौँ दुवै ठाउँमा BSc AG पढाउनुको लागि तयारी गरिरहेको छौँ। अहिले जति हाम्रो काठमाडौँमा एउटा कलेज जहाँ छ त्यसको आधा भागमा हामीले अहिले एग्रिकल्चर गरिरहेका छौँ। यो लकडाउनको पिरियडमा एग्रिकल्चर गरेका छौँ। अब बच्चा सट्ट भित्र पस्छ, लिजर पिरियड भयो, अहिले मैले सबै टेक्स्ट बुकहरू फेर्न त सक्दिनँ, देशको सिस्टम नै फेर्न त सक्दिनँ। लिजर पिरियड भयो कि बाहिर आउँछ, 2टा काउलीको बोट रोप्छ, अनि फेरि 1 घन्टा चाँडो आयो भने 2 मुठा साग, अर्ग्यानिक साग लिएर गएर बाटोमा बेच्छ। अरू साग 20 रुपियाँ हुन्छ भने उसले अझ 5 रुपियाँ बढी लिएर 25 रुपियाँमा बेच्छ। त म बिस्तारै विद्यार्थीहरूलाई कामसित जोड्न खोज्दैछु। यो कामसित हामीले जोड्ने हो भने, जस्तो त्यो रद्दीको सामान बोक्ने भन्ने छ, हेर्नुहोस् त, करोडौँ रुपियाँ कमाउँछन् तिनीहरूले। हाम्रो मान्छेहरूलाई त्यो चिज गर्न अप्ठ्यारो लाग्छ। किन अप्ठ्यारो त भन्दा कारण त्यही शिक्षा हो। शिक्षाले
यति धेरै हामीलाई चाहिँ तपाईँको चाहिँ पार्सल बनाइदियो, यति भेदभाव गर्नुपर्ने बनाइदियो। पढेपछि टाइकोट लाउने, अफिसमा जाने, पढेपछि कोही कुनै काम गर्दै नगर्ने। त्यस कारणले शिक्षालाई कामसित जोड्ने मेरो पहिलो काम हो। एकजना, मैले के भने नि, एकजना दुईजनाले गरेर मात्रै नहुने रहेछ कि। हुन्थ्यो भने त तपाईँले गरिरहनु भएको छ, देशभरै छन् होइन, व्यापकै त्यो सुधार हुन्थ्यो। नहुने रहेछ कि 20 वर्ष भयो। अन्त एकजना दुईजनाले गरेर नहुने रहेछ। अब यसका लागि भनेको त्यो राजनीतिक जो नेतृत्व हो नि, त्यही नेतृत्व नसुध्रिकन नहुने रहेछ। तपाईँले अघि भन्नुभयो कि आयातित जुन विचारहरू जे भनेर भन्नुभयो, अब त्यो विचारलाई त्यो प्रतिस्थापन गर्ने गरी केही गर्नुपर्छ भन्ने खालको सोच छ कि छैन? छ, मैले राजनीतिक कुरा गरेँ है। मैले तपाईँलाई म पनि यही कुरा भन्दैछु। तपाईँले आफ्नै चिज, आफ्नै तराई पहाड, आफ्नै बेचिकाली लाई नै उठाउनु पर्ने हुन्छ र यहीँको व्यवस्था चाहिन्छ। अहिलेको व्यवस्था यहाँको होइन, यो गणतन्त्र यहाँको होइन, यो नेपाली संघीयता यहाँको होइन, हाम्रो व्यवस्था होइन। यी राजनीतिक दलहरू हुँदै यिनीहरू पनि यहाँका होइनन्। त्यही भएर त यति जवाफदेहिताहीन भएका उनीहरू। मैले भने नि, उनीहरू शपथ खाँदाखेरि जनताको नाममा खान्छन् के। जनता भने त को त अब फास्ट कसलाई जनता भन्ने? तपाईँ हामीलाई होइन, हामीलाई जनता उसले भन्छ नि। तर कतिजना त तपाईँ म देशभरि छ, कति पाप लाग्ला। तर भगवान्को खायो भने उसले डर लाग्छ, त्यही भएर उसले भगवान्को खाँदैन कि, उसले जनताको नाममा खान्छ। किनभने उसले आयातित चिज लिएर आएको छ कि। जबसम्म तपाईँको आफ्नो देश र आफ्नो परिवेशसित रमाउन सकिँदैन नि, आफ्नो परिवेशलाई स्वीकार्न सकिँदैन नि। जस्तो टुरिस्टहरू हाम्रो देशमा किन आउने? हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा कुराहरू हेर्न आउने होइन त? अमेरिकामा गिटार बोकेर झ्याङ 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 बजाएको त उसले देखेकै छ नि। अब यहाँ पनि आएर मादल छोडेर झ्याङ झ्याङ बजाउन थालेपछि ऊ किन आउँछ र? तपाईँसित जे चिज छ त्यसैलाई प्रिजर्भ गर्ने हो र त्यही हेर्न मान्छे आउने हो। फर इक्जाम्पल, तपाईँको लुम्बिनी छ हाम्रो होइन, त्यो लुम्बिनी जहिलेदेखि नै लुम्बिनी नै छ। अझ हुँदा हुँदा अहिले त दुःख भएर बुद्ध बर्नवाज नेपाल लेख्न थालेका छन्। मलाई चाहिँ हाँस उठ्छ। तपाईँको त्यहाँनिर त्यो एउटा बाहुबली भन्ने सिनेमा आएको थियो, त्यसमा उनीहरूले त्यो यस्तो राम्रो सेट बनाएको छ कि मलाई मेरो अध्ययन अनुसार त्यो सेट जो बनाइएको छ त्यसलाई रियल रूपमा लुम्बिनीमा बनाउनुपर्छ। 500 रोपनीमा, 1000 रोपनीमा बनाउनुपर्छ। ठुलो सहर एउटा, र त्यहाँनिर एउटा 2000 बेडको मेटर्निटी हस्पिटल बनाउनुपर्छ। अनि त्यो प्रसुति अस्पतालले के भन्छ त, संसारमा विज्ञापन के गर्छ त भन्दा, यदि संसारमा बुद्धलाई मान्नेहरू हुनुहुन्छ या नमान्ने जो हुनुहुन्छ, आफ्नो छोराछोरी चाहिँ बुद्ध जन्मिएको ठाउँमा जन्माउनु चाहनुहुन्छ भने प्लिज हाम्रो हस्पिटलमा आउनुहोस् भने 2 महिना त्यो आउँछ। 2 महिना हामीले बनाएको त्यो होटलहरूमा त्यो बस्छ। अनि 7-8 दिन 10 दिनको जति प्रोसेस हुन्छ त्यतिभित्र हामीले उसलाई चाहिँ उसको बच्चा जन्मिन्छ। बच्चा जन्मिएपछि हस्पिटलमा हामीले भगवान बुद्धको बारेमै उसलाई सुनाइरहन्छौँ। अनि जब ऊ जाने बेला हुन्छ अनि उसको बर्थ सर्टिफिकेटमा चाहिँ तपाईँको छोरा चाहिँ भगवान बुद्ध जन्मिएको ठाउँमा जन्मिएको हो भनेर सर्टिफिकेट दिएपछि यत्रो ठुलो दङ्गा फसाद गर्नै परेन नि। बुद्ध हाम्रो हो, इन्डियाले खान्ला भनेर कराउनै पर्दैन। यो अब तपाईँको काठमाडौँबाट भैरवा कति जहाज उडाउनुहुन्छ तपाईँ? काठमाडौँबाट भैरवा कति बस दौडाउनुहुन्छ तपाईँ? त्यसै गरी पशुपतिनाथ हेर्नुहोस् त, जहिलेदेखि पशुपतिनाथै छ, केही सुधार छैन। त्यो पशुपतिनाथको माथिपट्टि त्यो यता जगेबागेश्वरीबाट उता र मित्र पार्कबाट यता जति घरहरू छन् नि, ती घरहरूलाई राम्रो मुआवजा दिएर उनीहरूको जति आउने हो अहिलेको समयको पैसा दिएर त्यो उठाएर हिन्दूहरूको 12वटा ठुलो ज्योतिर्लिङ्गहरू हो जो भारतमा छन्, त्यो 12वटा ज्योतिर्लिङ्ग त्यहाँ बनाउने र पशुपतिनाथमा चाहिँ प्याकेज लिएर दर्शन गराउने। 5000, 7000, 10000, 15000, 1000 पशुपतिनाथमा छिर्नको लागि एउटा विशेष खालको लुगा लगाइदिने जो हाम्रो पाल्पामा बनाइन्छ, ढाका। अनि
त्यो पशुपतिनाथको 50 लाख रुपियाँ महिनाको कमाइ हो चैतभन्दा अगाडि। अब तपाईँले प्याकेजमा दर्शन गराएर जुन पैसा तपाईँले कमाउनुहुन्छ नि त्यसले त्रिभुवन विश्वविद्यालय चलायो भइगयो नि। यी योजनाहरू होइन, यी अवधारणा मिनिमम कुरा फर इक्जाम्पल अब तपाईँले मलाई प्रधानमन्त्री भएछ भने के गर्छस् भनेर सोध्नुभयो भने म के भन्छु भने म जम्मा एउटा मात्रै कुरा काम गर्छु, सानो मालपोत कार्यालयमा आफ्नो बाउको जमिन आफ्नो नाममा गराउँदा जाँदा पुरै लुगा फाटेर नाङ्गै पारेर आउनु नपर्ने बनाउँछु कि उसले 10 मिनटमा आफ्नो बाउको जमिन आफ्नो नाममा लिन पाउँछ। वीर अस्पतालमा प्रत्येक सेक्सनै पछि डक्टरहरू राखिएका छन्, राम्रो तलब लिएर बसेका छन् उनीहरू। ती डक्टर साहबहरूले त्यहाँ ती बिरामीको चेकअप गर्छन्, नअघि 6 महिना पछाडि पुर्याइदिन्छन्। तपाईँले मिनिमम कुराहरू पनि गर्नु पाउनु भएको छैन क्या, गर्नुभएको छैन। मिनिमम कामहरू पनि तपाईँले गर्नुभएको छैन। जब मिनिमम कुराहरू पनि तपाईँ गरिरहनु भएको छैन र त्यसलाई स्वीकारेर त्यसको विरोध गर्नु सट्टा देशै छोडेर झोला बोकेर बाहिर गएर कति दिन चाहिँ देश चाहिँ यस्तो मान्छेहरूको हातमा छोड्ने। म त अहिले जो विदेश जानुभएको छ उहाँहरूलाई हात जोडेर यो कोभिडको बहानामा भयो भने फर्किनुहोस् भन्छु कि। किन भन्यो भने तपाईँको पञ्चायत किन लड्यो भने पञ्चायतले कसैलाई पनि बाहिर जान दिन्थेन। त्यो बेलामा हामी सबैको आत्मनिर्भरता 40% भन्दा माथि पुगेको थियो अरे। कसैले किन्दैन थियो, किन्नै पर्दैन थियो, सबै उब्जाउ गर्थे। सबै नेपाली नेपालमै थिए अनि पञ्चायत लड्यो। अब यो व्यवस्था अहिले यिनीहरूले कस्तो राम्रो सिक्वेन्स मिलाएर व्यवस्था बनाएको छ हेर्नुहोस् त। सारा युवाहरू बाहिर छन्, सारा यो देशमा हरेकचोटि उथलपुथल ल्याउन सक्ने मान्छेहरू सबै बाहिर छन् अनि यहाँ भएकाहरू जति नेपाली छैनन्। दुर्भाग्य यो देशमा नेपाली छैनन्, कि काङ्ग्रेस छन्, कि एमाले छन्, कि माओवादी छन्, कि मधेसी छन्। तपाईँलाई केही योजनाहरू होइन यति गर्यो भनेदेखि, जस्तो लुम्बिनीको कुरा गर्नुभयो, पशुपतिनाथको कुरा गर्नुभयो, सामान्य कुराहरू होइन, तर ती सामान्य कुरा नै साँच्चै व्यवहारमा त्यो लागू गर्न सक्ने भनेदेखि अत्यन्तै ठुलो त्यो लाभ हुन्छ। अब जस्तो यसका लागि पनि राजनीति नै रहेछ भनेर भन्छन् कि जो कति अहिले जस्तो केही पूर्व पत्रकार जस्तो रविन्द्र मिश्र राजनीतिमा लाग्नु भएको छ, अरू केही व्यक्तिहरू राजनीतिमा लाग्नु भएको छ। यो हामीले जे गरिरहेको छौँ, चाहे पत्रकारिता होस् चाहे तपाईँ शिक्षण क्षेत्रमा हुनुहुन्छ, साँच्चै देश परिवर्तन गर्ने भने राजनीति नै रहेछ भनेर भनिरहेछन्। तपाईँ चाहिँ नगर्ने होइन, राजनीति त सबैले गरिरहेका हुन्छन्। कोही देखिएर आएका हुन्छन्, कोही नदेखिएर आएका हुन्छन्। जस्तो यो व्यवस्थाको कारणले म माथि परेको असर, मैले भोगेको पीडा, त्यसले कत्रो ठुलो राजनीति जन्माइरहेको होला। त्यही भएर मैले के भने त पशुपतिनाथलाई त्यसरी सदुपयोग गर्न सकिन्छ नि। पशुपतिनाथको अगाडिपट्टि एउटा जङ्गल छ सानो, गर्न सकिन्छ, तर गर्नेहरूले गरिदिँदैनन्। त्यो भएर तपाईँहरू जस्तो व्यक्तिहरूले राजनीतिक नेतृत्व अब नलिने भनेर सोधेको के? जस्तो तपाईँहरूले बाहिर रहेर त भनिरह हो, तर गर्नेहरूले गरिदिँदैनन्, के गर्नुहुन्छ तपाईँ? होइन, ठिक हो। तपाईँको एउटा कुरा चाहिँ के हो भने, एउटा खराब मान्छे हुन्छ नि, उसले तपाईँसित काम लिनु पर्यो भने एकचोटि होइन, दुईचोटि होइन, 50 चोटिसम्म आउँछ। अनि एउटा राम्रो मान्छेले तपाईँलाई सजेसन गर्नु पर्यो, तपाईँले जे गरिरहनु भएको छ यसलाई चाहिँ यसरी गर्दा राम्रो हुन्छ भनेर तपाईँले टेर्नु भएन। अथवा उसलाई केही चिज चाहियो भने एकचोटि आउँछ, दुईचोटि आउँछ, तेस्रोचोटि आउँदैन। मैले भन्न खोजेको के भन्दा, यो जुन राम्रा मान्छेहरू छन् नि, यी चाहिँ माला जस्तो छरिएका छन् क्या। एक टुक्रा काहीँ मालाहरू छरिएका छन्। अब के चाहियो भन्दा, अब त्यो माला उन्ने एउटा मान्छे चाहियो, र त्यो माला उन्ने भनेको चाहिँ समयले नै हो। त्यो समय आएको छैन, अब आउन थाल्यो कि जस्तो लाग्छ। अब त्यसको सङ्केत गरेको जस्तो देखिन्छ, सम्मुखमा छ त्यो समय। अब त्यो सङ्केत गर्यो त्यसले। किनभने तपाईँले यति हुन दिनुपर्ने पनि छ कि, नत्र यहाँ त हरेकचोटि बाहना गरिएको छ नि त। हिन्दू धर्मले गर्दा देश बनेन, राजाले गर्दा देश बनेन, अघि नै तपाईँले भनिहाल्नु भयो होइन। अब संहिता नभएको देश बनेन, गणतन्त्र भएपछि देश बनेन। अब अहिले फेरि भन्न थालिएको छ, यो संहिता भएका कारणले चाहिँ बिग्रिन थाल्यो, गणतन्त्र भएका कारणले बिग्रिन थाल्यो भन्न थालियो कि फेरि? ठिक छ।
अब भनेपछि त अब कुनै एक्सक्युज त रहेन नि, अबको एक्सक्युज त रहेन नि। जस्तो हिजो बाबुराम भट्टराईहरूले प्रचण्डहरू त कि खासै त्यस्तो थिएनन्, बाबुराम भट्टराईलाई स्वीकारिएका थिए नि मान्छेहरूले, यत्रो पढे लेखेको भनेर एउटा व्याख्या गर्थे नि होइन, उसले सही गर्यो गलत गर्यो भन्दा पनि उसलाई स्वीकारेका थिए नि भने मतलब उसको छलछामलाई स्वीकारिएको त हो नि। अनि देश चाहिँ कस्तो भयो त भन्दाखेरि हामी यहाँ भगवान खोजिरहेका छौँ कि, कहिले पानीको भगवान, कहिले बत्तीको भगवान, कहिले तपाईँको चाहिँ बाटोको भगवान है। एउटा पत्रकारले मलाई भन्दै हुनुहुन्थ्यो, रामै ठुलै नामचिन पत्रकार, उहाँलाई प्रधानमन्त्री बन्नु पर्यो भनेर गएछन् कि, अनि उहाँले दङ्ग परेर भन्नुभयो अरे म त नेतालाई बडा ल्याएर यहाँ स्टुडियोमा गाली गरिरहेको हुन्छु, त्यसको बदलामा पैसा पनि लिइरहेको हुन्छु, म बाहिर निक्लेर फेरि उहाँसित म चिया पनि खाइरहेको हुन्छु, यो जनताहरूले किन मलाई चाहिँ प्रधानमन्त्री बन्नु पर्यो होला भनेर म छक्क पर्दिनँ कि। त्यसपछि अहिले अब अरू त्यसपछि मदन कृष्ण हरिवंशहरू आउनुभयो, उहाँहरूलाई चाहिँ प्रधानमन्त्री बन्नु पर्यो भने, अनि त्यसपछि अब कुलमानजी, त्यसपछि अहिले रविजीहरूको चलिरहेछ, धर्म सुन्दलीको होइन। हामी नेपालीहरूको एउटा यस्तो चाहिँ कन्सेप्ट भयो कि हामी सिस्टम खोजिरहेका छैनौँ कि, हामी भगवान एकदम रातारात मिराकल चेन्ज होस् भन्ने खोजिरहेका छौँ। यदि सिस्टम भनेको कम्प्युटर अपरेटर त हो नि, कम्प्युटरमा तपाईँले जति चिज लोड गर्नुभएको छ, जति चिज राख्नुभएको छ त्यसलाई अपरेट गरिदिने एउटा अपरेटर मात्रै त हो नि प्रधानमन्त्री भने। अमेरिकाको प्रधानमन्त्रीले चाहेर के, राष्ट्रपतिले चाहेर के फेर्न सक्छ र होइन? त हामीले एउटा सिस्टम बनाउन सकिरहेका छैनौँ कि। यदि सिस्टम बन्ने हो भने त्यो सिस्टममा एबिसिडी जो बसे पनि हुन्छ कि। मैले अघिदेखि त्यही सोधिरहेको छु कि त्यो सिस्टमका लागि हुन्छ नि, बनेको छैन, बनाउनु पर्यो। अब बनाउने भनेको अहिले जुन राजनैतिक नेतृत्व जो छ यसका प्रति तपाईँको पनि अपेक्षा, आशा, भरोसा, विश्वास छैन होला? कसैको पनि छैन होइन, कसैको छैन, किनभने छैन। मान्छे एक तपाईँहरू हुन्छ नि अगाडि नआउने भनेर सोधेको कि। होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। मैले भने नि तपाईँको हामी छरिएका छौँ। उन्दिने कसले त? होइन, समयले उन्दिन्छ र उन्दिने र त्यो सबै चिज सर्दै सर्दै आइसकेका छ नजिक। तपाईँको अब चाहिँ अब प्रसव पीडा हुन सुरु भएको छ, किन 30 इयर्स इज इनफ के। पञ्चायतको नि 30 वर्ष हो, 47 सालदेखि गर्नुहोस्, यसको पनि 30 वर्ष भयो। अब 30 वर्ष इनफ हो के। अब हेर्नुहोस् कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँले दिल्लीमा केजरीवाल आए नि, उहाँको आगमन कसैले आशा गरेको थियो र? ऊ त जस्ट त्यो चाहिँ अन्ना हजारेको उसमा गएर कराउँथ्यो, चिच्चाउँथ्यो, त्यति मात्रै त हो नि। तर हेर्नुहोस् त उसले त्यत्रो ठुलो एउटा पोलिटिकल चेन्जेस लिएर आइदियो, ल्याउँछ नि। त त्यो भन्ने कुरा चाहिँ तपाईँले मैले अहिले गफ गरेर हुँदैन। त्यो चाहिँ समयले यस्तरी त्यसलाई उनेर ल्याइदिन्छ कि छुट्दैन। जसरी पञ्चायत कालमा यी मान्छेहरू कहाँ थिए त? कसैलाई पनि थाहा थिएन। तर समयले हेर्नुहोस् त कसलाई उनेर ल्याइदियो सँगै। माले थिए, एमाले थिए, कसै हेर्नुहोस् त काङ्ग्रेस थिए, यो त्यस कारणले समय आइसकेको छ, एकदमै नजिक छ। मेरो विचारमा अब 1-2 वर्षभित्रमा तपाईँले जे आशा गर्नुभएको छ त्यो परिवर्तन हुन्छ र अबको परिवर्तन भनौँ आगामी 1-2 वर्षभित्रमा उत्तम सञ्जेल लगायतका केही मान्छेहरू एउटै मालामा उनिन्छन् र राजनीतिक त्यो नेतृत्वका लागि अगाडि सर्छन्। त्यो त समयलाई त कसैले अनएक्सेप्ट गर्नै सक्दैन नि, समयलाई स्वीकार्नै पर्छ र निश्चय पनि हो र हामी सबैजना जोडिन्छौँ। र अबको तयारी गरिरहनु भएको छ तपाईँहरूले? त्यस्तो कुनै होइन, तयारी भने त तपाईँले समय तयारी भने चाहिँ के हो भने, तयारी भनेको तपाईँले दैनिक भोग्नु भएको पीडा नै तयारी हो के। दिनदिनै तपाईँले जो टर्चर राज्यबाट, जो अप्ठ्यारो राज्यबाट, जुन गाह्रो राज्यलाई झेलिरहनु भएको छ नि, त्यही नै त तयारी हो नि। जस्तो मैले मालपोत कार्यालयको कुरा तपाईँलाई अहिले गरेँ नि, त्यहाँ साह्रै दुःख भएको भएर त्यो कुरो मलाई आएको न हो। वीर अस्पतालमा बिरामीले नजाँच दिएको कारणले त्यो कुरा आएको त हो नि। तयारी भने चाहिँ तपाईँको देखाएर हुँदैन, तयारी भित्रैबाट भइरहेको हुन्छ र तयारी हाम्रो एउटा ठुलो सर्कल तयारीमा लागिसकेको छ। त्यो सर्कल मिल्या चाहिँ छैन अहिलेसम्म।
तर ढुक्क हुनुहोस्, अबको 1-2 वर्षभित्रमा त्यो सर्कल मिल्छ र अबको परिवर्तन चाहिँ अब यसरी काङ्ग्रेस गएर एमाले आउने, एमाले गएर माओवादी आउने, माओवादी गएर एमाले आउने, एमाले गएर फेरि राप्रो, त्यस्तो होइन। अबको परिवर्तन चाहिँ फरक खालको परिवर्तन आउँछ र अबको परिवर्तनमा चाहिँ जसले जसले कर्म गरेको छ त्यसले मात्रै त्यो पोस्टमा बस्न पाउँछ। फर इक्जाम्पल नरेन्द्र मोदीलाई त्यत्रो ठुलो भोट ऊ हिन्दू नेता हो भन्ने थाहा पाउँदै त्यति कट्टर मुसलमानहरूले पनि उसलाई भोट किन हालेको भन्दा उसले गुजरातमा विकास गरेछ के। अहिले अब यो समाज सोसाइटीले विकास चाह्यो, विकास भनेको काम खोज्यो। अब एक दिन मलाई यस्तो लाग्छ कि काम नगर्ने मान्छेले जति कुरा गरे पनि अब कोही पत्ताउनेवाला छैन। फर इक्जाम्पल अहिले हाम्रो प्रधानमन्त्रीले बोल्या मान्छेले पत्ताउनै छोडिदियो। हेर्नुहोस्, देशको प्रधानमन्त्रीले बोल्या पत्ताउँदैन मान्छेहरूले। त त्यो कारण के त यति नै हो कि कर्म छैन क्या पछाडि, होइन? स्थायी सरकार एउटा होला, हामीले त्यही आशा गरे हो नि। स्थायी सरकारको लागि हामीले नै हाम्रो तर्फबाट प्रयास गऱ्यौँ नि। एउटा स्थिर सरकार नभएको भएर भाँडभैलो भयो होला भनेर। स्थिर सरकारले हामीलाई के दियो त जनतालाई? दिएन नि। त्यही भएर त्यत्रो ठुलो देशको 2/3 बहुमत लिएर बस्नुभएको प्रधानमन्त्रीले बोल्या अब मान्छेले पत्ताउँदैन। ओहो, त्योभन्दा ठुलो इन्सल्ट के होला? त्यस कारणले अबका दिनहरू यस्ता आउनेछन्, अबको क्षणहरू यस्ता आउनेछन् कि काम नगरेको मान्छेले बोल्ने अधिकारै छैन बनाइदिने दिन आउनेछ। त्यही हाम्रो प्रिपरेसन हो। अब जस्तो यहाँहरू एकीकृत हुँदै हुनुहुन्छ होइन, त्यो सोच छ तपाईँलाई कि भनिहाल्नु हो 1-1.5 वर्ष बढीमा होइन, 1-1.5 वर्ष लाग्यो। हार्डली 2 वर्ष, 2 वर्षभन्दा टाढा जाँदैन। अब टाढामा जाँदै 2 वर्षभित्रमा उत्तम सञ्जाल लगायतका व्यक्तिहरू राजनीतिमा आउँछन्, बढीमा 2 वर्षभित्रमा। र अब जस्तो अहिलेको यो व्यवस्थाको कुरा गरिरहँदाखेरि यो व्यवस्था कामै नलाग्ने अवस्थामा पुगिसकेको हो भन्ने निष्कर्ष पनि हो। व्यवस्थाको पनि कुरा गर्दा व्यवस्था चाहिँ आफैमा खराब काहीँ कुनै पनि हुँदैन। व्यवस्था चलाउने मान्छे चाहिँ खराब हो भने त्यसो भए अहिलेको व्यवस्था ठिक हो, चलाउनेहरू गलत हो। एउटा सडकमा हिँड्दै गरेको ठुलो विचार भएको, कसैले सोध्दै नसोध्दै 1 कप चिया, तर ऊ एकदम भित्रबाट आफूलाई तयारी पारिरहेको मान्छेले ठ्याक्कै प्रधानमन्त्री हुनसक्छ। दुःख भएर उसले चाहिँ त्यहाँ बाटोमा मोमो बेच्ने ठाउँमा खान नपाएको कारणले त्यो 1-2 भाँडा माझ्दिउँ दाइ, म भाँडा माझ्छु 1 प्लेट खान्छु भनेर खाएको मान्छे पनि प्रधानमन्त्री हुनसक्छ। त्यसको लागि तपाईँलाई लिगेसी चाहिँदैन। यति राम्रो त व्यवस्था हुन सक्दैन। यो त गजबै राम्रो व्यवस्था हो तपाईँलाई। तर यसमा पृथ्वीनारायण शाह होइन, महेन्द्र शाह लगायतलाई पनि सम्झिरहनु भएको थियो र उनीहरूको त्यो पुस्ताले चाहिँ राम्रो गर्छ कि भन्ने अपेक्षा पनि हो कि या त्यो तपाईँले कामका लागि यति बेला गरेको काम मात्रै सम्झिनु? एक्ज्याक्टली। म चाहिँ के भन्छु भने नि, हाम्रो मान्छेले गरेका काम चाहिँ भन्ने हुन्न त भने। हाम्रो मान्छेले उनीहरूले त्यति त्याग नगरिदिएको भए अथवा उनीहरूले त्यति परिश्रम नगरिदिएको भए अहिले त अब राजा बन्नको लागि एकीकरण गरेर जे मुखाए त्यही बोली तर्क गरिरहेछन् नि। किनभने अहिले बोल्ने बेला हो, काम गर्ने बेला त फेरि काम गर्ने मान्छे खोजिन्छ नि। यसको अर्थ पृथ्वीनारायण शाह, महेन्द्र शाहहरूलाई सम्झिनुको अर्थ उत्तम सञ्जालले राज संस्थाको आवश्यकता त देखेको होइन। त्यो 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 चिज त्यस्तो विधि महत्त्व राख्दैन। जहिले अहिले जहाँ राष्ट्रपति बसेका छन् त्यहाँ राजा बसे पनि प्रजा बसे पनि बसोस्, तर एउटा सडकबाट उठेको मान्छे पनि त्यो सुप्रिम कुर्सीमा बस्न पाउँछ नि। त्यस कारणले व्यवस्था योभन्दा राम्रो अरू हुन सक्दैन। अहिले जुन सङ्घीयताको जसरी अभ्यास गरिँदैछ नि, सङ्घीयता हाम्रो देशलाई चाहिँदैन। सङ्घीयता हाम्रो देशलाई चाहिँदैन, किनभने यति सानो ठाउँ छ जहाँ सङ्घीयता भन्ने चिजको केही अर्थै छैन। हाम्रो सानो देशलाई किन परदेश बनाउनु? तपाईँको यहाँबाट अहिले तपाईँ र म हिँडौँ भने 100 किलोमिटर चिन्ता हुने बाटोबाट, त्यो पनि त्यत्रो जागजिग बाटो। अब कल्पना गर्नुहोस् एरोनटिकल वेमा कति टाढा होला जहाजबाट जाँदा, होइन? यो सङ्घीयता यो सारा 99% जस्तो सरकारी स्कुल किनले कोसिस सरकारले गरेको छ नि। हेर्नु त, खाना दिन्छ, लुगा दिन्छ, प्याड दिने रे के दिने, टिचरहरू वेल ट्रेन्ड छ,
तर 79 काम उसले गर्यो भने एउटै काम गर्दैन, त्यो पढाउने के। फाइनल्ली एक्जाममा त पढाएर पास हुने हो नि, सेनेटरी पाइयो भनेर लेख्ने हो र हैन, शिक्षकहरूले ड्रेस पाए भनेर लेख्ने हो र। त मुख्य काम चाहिँ गएको नगर्ने अनि 79 काम गरेर तर्क गरेर आफ्नो जागिर बचाउने। एउटा हेडमास्टरलाई तपाईको विद्यालयमा यति % रिजल्ट आएन भने तपाईलाई म घटुवा गर्छु भन्यो भने कसरी गयो होला? त्यति त भन्न सकिँदैन, किनभने आफू नै राम्रो छैन अनि आफू ती सबै नराम्रा तयार पारेर तिनको काँध चढेर त्यो माथि पुगिया छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा तपाईले सफल हुनको लागि कुडा कंकड सबै बटुल्नु पर्ने हुन्छ, तर सफल भइसकेपछि त्यसलाई सफा गर्नै पर्छ। अघि तपाईले संस्कार संस्कृतिको पनि कुरा गरिरहनु भएको थियो, जस्तो यति बेला संस्कार संस्कृतिको कुरा गरिरहँदाखेरि कतिपयले हिन्दू राष्ट्र भनेर त्यो भनिरहेका छन्, यसका विषयमा तपाईँ त्यो चाहिन्छ। आज म तपाईँसँग कुराकानी गरिरहेको छु। त्यो म किन चाहन्छु भन्दा हाम्रो देशको सम्भावना भनेको पर्यटन हो। हाम्रो देशमा सजिलैसित कमाउन सकिने पैसा भनेको टुरिज्म हो हैन। जस्तो मैले लुम्बिनीको एउटा दिन हैन, संसारको एउटा मात्रै देश के, त्यति बनाउनलाई सिङ्गापुरले कत्रो काम गरेछ हेर्नु त। संसारको एउटा मात्रै देश बनाउनलाई कतारले कस्तो काम गर्यो हेर्नुहोस्। आँखा हेर्दा हेर्दै आँखाको अगाडि 20 वर्षमा उनले त्यत्रो ठुलो परिवर्तन गर्यो नि एउटा देश बनाउन। अहिले संसारको पर क्यापिटल इन्कममा उनीहरुकै बढी छ जस्तो लाग्छ मलाई। भने हामीले विरासतमा पाएको चिजलाई किन मास्ने? यहाँ हिन्दू धर्म हुँदा के चाहिँ गडबड भएको थियो त? हिन्दू धर्म हुँदा को चाहिँ यहाँ दुखी भएर नाङ्गे हिँडेको थियो त? र अहिले चाहिँ हिन्दू धर्म नहुँदाखेरि को चाहिँ धेरै सुखी भएर हिँडेको छ त? त्यसो हो भने त संसारको अग्लो सगरमाथा पनि मिल्ने बेद्य भइगयो नि। त्यो नि हामीले विरासतमा पाएको हो नि। अनि संसारको युनिक हाम्रो झण्डा छ, त्यो पनि फेर्दै भइगयो नि। यो त हामीले पाएको चिजहरूलाई त सदुपयोग गर्नुपर्छ। तपाईको मलाई यस्तो लाग्छ हिन्दू राष्ट्र भयो भने अरू धर्मको मान्छेहरू झन् सुरक्षित हुन्छ। कसरी भन्दाखेरि धेरैले थोरैलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ के, नीतिले त्यसो भन्छ। अहिले अरू धर्मको मान्छे असुरक्षित पनि हुन सक्छन्। जस्तो इन्डियामा यो भइरहेको छ नि, तपाईको आज चाहिँ आफै गएर चाहिँ तपाईको राति गुण्डा पठाएर पुरै इलाका गरिबको बस्ती जलाइदिने अनि भोलिपल्ट आफै गएर चन्दा दिने। राति आफ्नै मान्छे पठाएर घर जलाइदिने अनि भोलिपल्ट गएर चन्दा दिने कि। अरे उनीहरुकै मान्छेहरूले धर्मको क्रिस्चियन हिन्दू धर्म बदनाम गर्नको लागि अहिले जो नयाँ धर्महरू ल्याएका छन् तिनले नै आगो लगाइदिएर भोलिपल्ट हिन्दू धर्मवालाहरूले जलाइदिए भनेर झगडा गर्छन् नि इन्डियामा। तर एउटै धर्म भएपछि यसले रक्षा गर्नुपर्ने हुन्छ। त्यो भएर हिन्दू राष्ट्र एकदमै जरुरी छ। एकदमै अब संसारमा हामी एउटै। हेर्नुहोस् अहिले भारतमा साँच्चै भारतमा अहिले चलेको सङ्घर्ष भनेको उनीहरू हिन्दू राष्ट्र बनाउँदैछन्। अब जस्तो धर्मनिरपेक्ष भनिएको छ हैन, घोषणा गरिएको छ, अब फेरि हिन्दू राष्ट्र भनेर घोषणा गरियो भनेदेखि अरू धर्मावलम्बीहरू घोषणा गर्ने होइन, घोषणा आगो बल्न सक्छ, तपाईले द्वन्द्व निम्तिन सक्छ, भोटिङ गर्ने चुनाव गर्ने। हिन्दू धर्म चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्र बनाउने कि नबनाउने चुनाव गर्ने। त्यसले द्वन्द्व सृजना हुन्छ भन्छन् नि। त्यसले द्वन्द्व सृजना हुँदैन। अब जनताको अभिमत नै नमान्ने हो भने त अब प्रधानमन्त्री पनि नमाने भयो। एक खालको जनमत कि त तपाईँको अदालतले फैसला गर्नु पर्यो, सर्वोच्च अदालतले नेपाल हिन्दू राष्ट्र भयो भनेर अदालतको फैसला मान्नु पर्यो तपाईँले। कि त त्यो कुरो मान्नुहुन्न भने जनताको मतबाट आएका कुराहरू, जस्तो त्यो राजा हटाउने कुरा पनि म त सहमत छैन। राजा र हिन्दू धर्म हटाउने कि नहटाउने भनेर मेची महाकाली तराई पहाड हिमाल भोटिङ हुनुपर्छ, जे भन्छ जनताले बस। अनि मात्रै हामी सार्वभौम जनता भयौँ के, नत्र एउटा तुस रहिरहेको छ। हेर्नुहोस् त, नत्र अहिले राजा खोज्ने वातावरण आइसक्यो मान्छेमा। हेर्नु त तपाईँले हल्ला सुन्नुहुन्छ ठाउँ ठाउँमा, बरु ज्ञानेन्द्रै ठिक रहेछ पो भन्न थाल्छ। हेर्नु त मान्छेले गरे त उसले केही पनि होइन, केही पनि गरे होइन उसले आफ्नो टाइममा, केही नगरिकनै ऊ अहिले राम्रो देखेर आयो भनेपछि यी मान्छेहरू कति नराम्रा हुँदै गए भने।
तपाईँ राजनीतिमा हाम फाल्ने त्यो तयारी गरिरहेको एकजना मान्छे होइन? राजनीतिमा हाम फाल्ने भन्दा पनि आफ्नो क्षेत्रबाट आफ्नो देशलाई सुख हुने काम गर्ने। ठिक छ, शब्द जेसुकै भए पनि आखिर कुरो त्यही नै हो होइन? अब जस्तो यति बेला देशको सबैभन्दा ठुलो समस्या भनेको र देश नबन्नुको मुख्य कारण भनेको भ्रष्टाचार भनेर भनिन्छ र हो पनि त्यही नै होइन? भ्रष्टाचार हो। त्यो भ्रष्टाचार न्यूनीकरण निर्मूलीकरण त त्यो सम्भव होला नहोला, त्यो न्यूनीकरणका लागि तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने चाहिँ के गर्नुहुन्छ? म आफू खाँदैन। त्यसो त केपी शर्मा ओलीले नि भनिरहनु भएको होइन, म आफू खाँदिनँ। होइन, सबैले भन्ने त नखाएको त देखिन्छ नि। जस्तो अहिले भर्खरै के सांसदहरूले दसैँको तलब लिएनन् रे भनेर आयो नि, हुनासाथ त आइहाल्दो रहेछ नि। तपाईँको मुख्य कुरो नियतै हो क्या। तपाईँले आफूले आफ्नै जजमेन्ट गर्ने हो कि मैले गलत गरेँ या गरिनँ भनेर त मैले निर्णय गर्ने हो नि। मैले अदालत किनेर आफ्नो पक्षमा गराउन सकौँला होइन? मैले पुलिस किनेर आफ्नो पक्षमा गराउन सकौँला, जनता ल्याएर बोलाउन नि सकौँला केही, तर मेरो नियतले त मलाई दिँदैन नि। त्यस कारणले म भित्रैबाट सही हुनुपर्छ। म भित्रैबाट सही हुनु भनेको म नेपाली बन्नुपर्छ। तर तपाईँ एकजनाले नखाएर पनि त्यो सबै हुन्छ नि, त्यो भ्रष्टाचार त हुँदैन होइन? जस्तो कुलमान्छेसँग रहेकाहरू या अरू जसले खान्छन् नि, ती खानेहरूलाई कतिपयले भनिरहेछन् मृत्युदण्ड दिनुपर्छ भनेर भनिरहेछन्, कतिपयले आजीवन कारावास भनेर भनिरहेछन्, कतिले के भनिरहेछन् र कठोर कदम नचाल्ने भनेदेखि सम्भव छैन भ्रष्टाचार न्यूनीकरण भनिरहेछन्। तपाईँ चाहिँ के भन्नु? म चाहिँ यो मृत्युदण्ड सण्डको पक्षमा छैन। म किलिङमा असाध्यै विश्वास गर्दिनँ। कसैलाई मार्ने या त्यो म त बताउन मान्दिनँ, मलाई मेरो मनले मान्दैन त्यो होइन। म सजाय चाहिँ हुनुपर्छ, सजाय चाहिँ कडा सजाय हुनुपर्छ, सजाय नहुनु भन्ने होइन। नत्र कसरी तपाईँको र सजायभन्दा पनि ठुलो कुरो चाहिँ तपाईँले नियतले नै मान्छेलाई बदल्ने ल्याउनुपर्छ क्या। जस्तो जापानमा मैले देखेँ, जापानको मान्छेहरूले मलाई त यस्तो लाग्छ कि मैले धेरै देशहरू गएको छु। जापानमा हामी यसपालिदेखि कलेज सुरु गर्दैथ्यौँ। मोबाइलको चाहिँ फोनले डिस्टर्ब होला भनेर उनीहरूले भाइब्रेट गर्छन् कि भ्यार गर्छ तपाईँलाई मात्रै कि, र मान्छे भएको ठाउँमा बोल्दैन। हिँड्दाखेरि पनि त्यो जुत्ताको पनि आवाज नआउने कि, र तपाईँ अप्ठ्यारोमा पर्नुभयो, तपाईँलाई केही थाहा भएन भने उसले भाषा नबुझे पनि तपाईँलाई त्यो ठाउँसम्म पुर्याइदिन्छ। त मानिसलाई चाहिँ तपाईँको भित्रैबाट बदलिनुपर्छ। नियमले मात्रै मान्छे बदलिन सक्दैन। नियमले एकछिन मैले भने अघि नै मेरो त्यो हस्पिटलमा त्यो होइन र, मतलब बदमासी भन्ने कुरा त भित्रैबाट आउनुपर्छ। म यो गर्दिनँ भनेर, यो मेरो देश हो, म यहीँ जन्मी र 10 जन्मसम्म म यहीँ जन्मिन चाहन्छु भन्ने कुराको अठोट गर्नुपर्छ। न कि म यो देशमा लुट्नसम्म लुट्ने त्यसपछि बाहिर गएर बस्ने भन्ने इम्पोसिबल। त्यसको लागि अघि नै भनिहाल्नुहोस्। अब अनि एउटा मान्छेले नै परिवर्तन हुन्छ नि। सिङ्गापुर एउटै मान्छेले बनाएको त हो नि, मलेसिया एउटै मान्छेले बनाएको त हो नि। यत्रो अपराधीहरूको बिचमा, यत्रो बदमासीको बिचमा एकजना मान्छे बिजुली निकालेर गरिदियो त, बिजुली पुर्याइदियो त होइन र? एकजनाले नि त गर्नु त गरिदो रहेछ नि। एकजना भगवान कोइराला, एकजना आँखाको डाक्टर सन्दुक रोहित गरे त हुँदो रहेछ त। त्यसले कुलमानजीको भन्दा ठुलो एक्जाम्पलै छैन कि। म त कुलमानजीलाई 99% गल्ती गरेँ नि गल्ती होइन भन्छु आजकल। किनभने मान्छेले धेरै काम गर्नु पर्दैन, एउटै काम काफी भइगयो नि होइन र? त्यस कारणले हुन्छ, गर्न सकिन्छ। 5 ठाउँमा 5 प्रकारका मान्छे भएपछि त हेर्नुहोस् खराब मान्छे धेरै हुँदैनन्। तपाईँसित 1000 लिटर दुध छ, मैले एउटा काग्ती काफी छ कि त्यो दुध फटाइदिनलाई। तपाईँले 1000 लिटर दुध बटुल्न गरेको सङ्घर्ष सम्झिनुहोस् अरे। अहिले नियत नै खराब भएका, नियतै खराब, मात्रै नियत खराब। यो देश नबनेको एउटै कारण नियत खराब छैन। केही त राम्रा पनि थियो होला नि, ताकि त्यो राम्रो मान्छे पलायन भएका छन् अथवा चुप लाएर बसेका छन्।
जस्तो नेतृत्व तहमा रहेकाहरू पनि राम्रा पनि त पुग्यो होला नि पुग्न त्यो बिचमा कहिले राम्रो कोही त राम्रो पुग्यो भने त तपाईँले देखिहाल्नुहुन्छ नि। कस्तो छ भने गोल्डन फिस नेभर हाइड भन्छ नि। एउटा सुनौलो चम्किने माछा त पानीमा जहाँ भए पनि देखिन्छ नि। तपाईँको एपिरियन्स नै त्यही हुन्छ के। केही मान्छेहरूले गर्न खोजेका थिए, गोकर्णविष्टहरूले पनि गर्न खोजेका थिए अलिअलि होइन। गर्न खोज्या भएर नि तपाईँहरूले गर्नु, तपाईँहरूलाई त बढी जानकारी छ नि यसको त। किनभने विभिन्न मान्छेहरूको ओपिनियन तपाईँहरू व्यक्त गरी मौका दिइरहनु भएको हुन्छ होइन। त्यस कारणले नियतै खराब हो, नियतै अरू केही पनि हो भने नियतै खराब हो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। मेरो आफ्नो केही विचार र भावनाहरूलाई चाहिँ तपाईँको च्यानल मार्फत प्रस्तुत गर्ने मौका तपाईँको प्राविधिक मित्रहरू र मेरो विशेष गरी तपाईँलाई मेरो हार्दिक र यो आउँदै गरेको दसैँको विजयादशमीको सबैलाई मङ्गलमय शुभकामना। मेरो 80वटा स्कुल नेपालको, अरू 20वटा इन्डिया, बङ्गलादेश, श्रीलङ्कामा रहेका र मेरो समता हस्पिटलको तर्फबाट सबैलाई यो च्यानल हेरिरहनु भएको, टेलिभिजन तपाईँहरूको हेरिरहनु भएकाहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना। र देश छोडेर जाने काम नगरौँ, यही देशमा बसौँ। अहिले हेर्दाखेरि के गर्ने भन्ने जस्तो छ, बसौँ 1 महिना 2 महिनापछि बाटो आफै वे आउट हुन्छ। देश छोडेर आफ्नो घर भत्क्यो भनेर देश छोडेर गएर देश बन्दैन र हामी सबैजना यही देशमा फर्क्यौँ। किनभने पञ्चायतकालमा सबै यहीँ थियौँ, अब पनि हामी सबै यहाँ हौँ अनि सङ्घर्ष गरौँ। हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ समताका संस्थापक उत्तम सञ्जरसँग। उहाँसँग आजको कार्यक्रममा हामीले विकास र राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।